गाह्रो हुन्छ ट्राई गरेछ प्राय भन्नाले अब डग स्टाइलले हुँदै होइन कि होइन तर पछाडिको मलाई अघि भने नि डग स्टाइल मनपर्छ तपाईँलाई डग स्टाइल मनपर्छ होइन छन् अब नहेर्ने ठाउँतिर छ न तपाईँलाई देखाउँ भने अब के भन्नु अब तपाईँ सिक्नु होला नहेर्ने ठाउँ चाहिँ कहाँ भन्नु नहेर्ने ठाउँ चाहिँ कुन ठाउँलाई नहेर्ने ठाउँ भनिन्छ के देखाउनु पऱ्यो हो तपाईँलाई सिक्नु होला सक्नुहुन्छ देखाउनु के सक्दैन भन्नुको परि तामाङ हो देखाइदिन्छु अहिले म अनि तपाईँ नै सिख भएर चाहिँ केटालाई बोलाउनु भएको हजुर हो कति जति चाहिँ पुग्यो होला त आज सोचेर विचार गरेर बिस्तारै आनन्दले दिमागले सोचेर भन्नुहोस् म नभनौँ त्यो कुरो चाहिँ नभनौँ म त्यो पहिले नै भनिसकेँ होइन त्यो त अब मेरो अन्दाज हो अन्दाजले चाहिँ त्यति पुग्यो होला भन्ने मैले त्यो चाहिँ भनेको हो तर अहिले पनि नर्मल्ली भन्दा पनि सय डेढ सय चाहिँ काट्यो सय डेढ सय त्योभन्दा बढी नै होला जस्तो लाग्छ मलाई चाहिँ फ्याक्ट कुरो रियल चाहिँ बढी नै होला नि जस्तै परिचय अलिकति म इन्टरटेनमेन्टतिर जान चाहेँ होइन अलिक रमाइलोको लागि पनि तपाईँको बुझाइमा सेक्स के हो खास भन्नै पर्दाखेरि सेक्स के हो नि सबैले चाहिन्छ होइन मजा लिने त्यस्तै हो तर मजा लिँदा लिँदै पनि कतिको नाजायज सम्बन्धबाट विभिन्न घटनाहरू घट्ने गरेका छन् होइन अब केटीलाई पेट बोकाएर केटाहरू फरार हुने अथवा चाहिँ बच्चाहरू जन्माएर फाल्ने यस्ता यस्ता विकृतिहरू पनि आएका छन् यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त्यस्तो नहोस् होइन अब त्यस्तो नहुनाले के चाहिँ गर्नु पर्यो त त्यस्तो नहुनु अब सेफ्टी प्रयोग गर्नु पर्यो होइन सेफ्टी भनेर के युज गर्ने कन्डम हजुर कन्डम युज गर्नुपर्छ तपाईँ युज गर्नुहुन्छ ए म त युज गर्छु आफ्नो लागि एकदम केयर गर्छु होइन सुरक्षाको लागि म युज गर्छु र म आफैले पनि लगाइदिन्छु कि बोकेर हिँड्नुहुन्छ तपाईँ बोकेर हिँड्दैन कहाँ बोकेर हिँड्छु अब हुन मसँग सम्पर्क बस्ने केटाहरूले अब भन्छु नि त होइन ल्याऊ भन्छु नि त मैले होइन अनि त्यसै कसै कसै केटाहरूलाई त लाउनु पनि आउँदैन होइन मैले जान्दिनै भनेछ भन्छ नि त होइन अनि म आफैले कसै केटाले म आफैले लाउँछु कि जस्तै धेरै प्रकारको हुन्छ पनि होइन कस्तो खालको चाहिँ विशेष कस्तो कुन चाहिँ कन्डम युज गर्न चाहनुहुन्छ तपाईँ रुचाउनुहुन्छ अब उनीहरू जस्तो लिएर आउँछ त्यस्तो युज गर्ने त हो नि अब के भन्नु सबैको नाम भन्नु कहाँ सक्छ त होइन अब जस्तो लिएर आउँछ त्यस्तो युज गर्ने हो तर त्यति युज गर्दा फुट्ने अथवा त्यस्तो डर हुँदैन त्यस्तो फुट्ने सुन्ने मबाट त भएको छैन यदि बाई चान्स फुट्यो भने म चाहिँ अब जजाउन जान्छु तिन तिन महिनामा जजाएर आउँछु म भए पनि नभए पनि किनभने आफ्नो स्वास्थ्यको लागि एकदम केयर गर्छु होइन अनि पछि आफ्नो लागि हो होइन अब बाई चान्स त्यस्तो केही नहोस् होइन कसैलाई पनि त्यस्तो केही नहोस् रोग नहोस् होइन अब त्यस्तो भन्न चाहन्छु होइन तर कतिपय कमेन्टहरूमा अथवा बाहिरतिर फरितामा यस्तो बडीसँग चाहिँ सम्पर्क गरे आ रहेछ उसलाई त डेन्जर रोग लाग्यो कि के हो कि भन्ने त्यस्तो भन्छ नि त्यस्तो कतिले भन्छ कि ए तिमी त यति 50-60 हजार पुगिसकेको रहेछ तिमी त यस्तो रोगको भारी होला है भन्छ कि कतिले होइन त्यस्तो भन्छ नि तर होला नि भन्छु म कि होइन अब उनीहरूलाई थाहा हुँदैन नि त हो कि म सबै त्यस्तो प्रयोग गरेर अब गरिसकेँ गर्ने मान्छेलाई थाहा हुन्छ नि हो कि नगर्ने मान्छेले त्यो भएपछि पछि पछि कुरो गरेर हुन्छ त होइन गर्ने मान्छेलाई थाहा हुन्छ नि त तर तपाईँ आफूले लगाउनु पर्छ म आफै लगाए हुन्छ अनि गर्ने मान्छेलाई थाहा हुन्छ त हो कि भन्नु तपाईँलाई चाहिँ डर जस्तो लाग्दैन यस्तो गरेपछि रोग लाग्यो भने मलाई जिन्दगी बर्बाद हुन्छ भनेर लाग्छ होइन होइन त्यो डर लाग्दैन मलाई एउटा चिज डर लाग्ने किनभने अब घरमा मैले सबै चिजहरू मैले ह्यान्डल गर्नुपर्छ होइन त्यो चाहिँ मबाट केही नहोस् परमेश्वर भगवान् होइन गडले सम्झिन्छु मलाई म माथि त्यस्तो केही पनि नहोस् म आफूले म एकदम सक्सेसफुल भएर बसिरहेको छु होइन त्यस्तो केही नहोस् भएको पनि छैन होइन त्यस्तो केही नहोस् भन्छ किन तर तपाईँहरू जसरी सम्बन्धमा रहँदा रहँदै अथवा त्यो जुन सेक्सुअल एक्टिभिटिज गर्दा गर्दै बिचैमा कहिलेकाहीँ फुटेको कन्डम फुटेको त्यस्तो छ भन्नु हो कि त्यस्तो कहिलेकाहीँ त्यस्तो भएको छ होइन तर म त्यो हातबाट म चेक गर्नु 3 महिनापछि म चेक गर्न जान्छु तर त्यसरी खतै रोग लाग्यो भने पनि तुरन्त नदेखिने भन्ने पनि भन्छन् अब 3-3 महिनामा चेक गर्नुपर्छ नि त अब अहिले बाई चान्स अहिले त्यो कन्डम फुट्यो भने अहिले भर्खरै रोग त्यो देखाउँछ त देख्दैन नि त होइन 3 महिनापछि जानुहोस् होइन अनि चेक गर्नुहोस् अनि त्यसमा केही देखायो भने एकदम ढुक्क जस्तै तपाईँले रिलेसनको कुरा उठाल्नुभयो होइन एकदम फ्रेङ्क खुलेर बोल्नुभयो
मलाई पनि सोध्न सजिलो भयो. तपाईँ यसरी सम्बन्ध राख्दाखेरि अथवा युवाहरूसँग सम्बन्ध राख्दाखेरि कुन हिसाबले राख्नुहुन्छ? उहाँबाट चाहिँ केही निश्चित पैसा पनि लिनुहुन्छ कि अथवा मन मिलेर गर्नुहुन्छ कि यो खुलाउनु मिल्छ मिल्दैन? मैले भने नि मेरो बाच्य त हो होइन, त्यो सितैमा त गरिँदैन. म जुन कुरामा म डिल गरेर गर्ने हो होइन, त्यही भएर त्यही हो. डिल गर्दा कति गर्नुहुन्छ भन्न मिल्छ कि मिल्दैन? मैले सोध्न मिल्थ्यो मिल्दैन मैले सोधेँ. नेपाली त हो होइन, नेपाली त हो. अब दिन सक्दैन धेरै होइन, त्यस्तै अब 25-30 हजार त्यस्तै हो होल नाइटको. यस. विदेशी गर्नु पऱ्यो भने? विदेशी इन्डियनहरूसँग चाहिँ भएको छैन, इन्डियनसँग चाहिँ अलि डिमान्ड टोक्छु अलि धेरै. कति लिनुहुन्छ इन्डियनसँग चाहिँ? 50-60 हजार 80-90 हजार हेरी हेरी दिन्छु. अझै युरोपियन अमेरिकनहरूसँग छ कि छैन तपाईँ? म गरेको छु. जस्तै युरोपियन अमेरिकनहरूसँग गर्न पाए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने लाग्छ? लाग्दैन कहिले लाग्दा लागिहाल्छ नि, तर म अफर त आएको म नगएको. किन डर लागेर कि खास किन? धेरै दुःख दिन्छ भनेर कि मलाई सब कुरो पैसा मतलब गरेर जे पे त्यही गर्नु त हुँदैन नि होइन, अलिकति त्यही भएर त्यस्तो हुन्छ. अब बाहिरको मान्छेहरू ह्याकमा गर्न सक्छ, पछाडि गर्नु खोज्छ कि प्रायः होइन, त्यस्तो मलाई मन पर्दैन होइन, त्यही भएर. म चाहिँ पछाडि साइडबाट चाहिँ तपाईँ गर्न रुचाउनुहुन्न? पछाडि साइड भन्नाले अब काट्टै भनौँ भने मलद्वार सेक्स भन्छ पछाडि चाको पलबाट गर्दैन, गर्छ नि त प्राय बाहिरको मान्छेले होइन. तपाईँ त्यो जुन भन्नुभयो नि त्यो अनुभव छ कि छैन आजसम्म तपाईँले त्यस्तो एकचोटि दुईचोटि केही भएको छ त्यस्तो अनुभव छ? गरेको छ अनि. कस्तो कस्तो हुँदो रहेछ? गाह्रो हुन्छ कि? जस्तै गाह्रो हुन्छ ट्राई गरेछ. भने चाहिँ जस्तै नेपालीसँग भन्दा विदेशीसँग चाहिँ अलिकति सजिलो हुन्छन् अरे भन्छ नि त? सजिलो पनि हो, तर पनि यस्तो के उनीहरूले कुनैले गर्नेले गर्छ कुनैले गर्दैन होइन, उनीहरू पछाडिबाट प्रायः गर्न खोज्छ कि विदेश. प्रायः भन्नाले अब डग स्टाइलले हुँदै होइन कि होइन, तर पछाडिको ह्याकमा के पछाडि अब भनौँ न होइन चाकको पलमा हाल्नु खोज्छ कि त्यहाँदेखि. तपाईँ त्यस्तो घटनामा परिसक्नु भएको छ एक दुईचोटि चाहिँ? म त्यस्तो गर्न परेको छैन, तर म आफ्नै मान्छेसँग चाहिँ पछि ट्राई गर्छु नेपालीसँग. त्यसरी बसिसके पछाडि तपाईँलाई कसैले पैसा नतिरिकन भागेको अथवा पैसा नदिकन हिँडेको त्यस्तो कुनै घटना पनि छन्? त्यस्तो छैन. अगाडि नै डिल गर्नुहुन्छ? म अगाडि नै पैसा लिएर गर्छु नि त. जब हातमा पैसा हुन्छ होइन, जब हातमा पैसा पारेपछि अनि काम सुरु गर्ने हो होइन. एकजना मात्र फेला पारेको छैन मैले, किनकि आफ्नै मान्छे चिनेको भएर आफ्नै मान्छेबाट गरेको थियो होइन. अनि लास्टमा पैसाको कुरो गरेर एकदम किचिच गर्नु थालेँ कि, अनि त्यसरी मैले भने कि होइन यो मेरो काम हो, मेरो बाची त छ, हेर तिमीले यस्तो गर्न पाइँदैन होइन, अनि भोलि तिमीले यस्तो गऱ्यो भने भोलि म तिमीलाई फेरि, तिम्रो त बालबच्चा फ्यामिली छ नि त होइन, बुढा बुढीहरू छ नि त हो कि होइन, बालबच्चा फ्यामिली भएको मान्छे यस्तो गऱ्यो भने भोलि तिम्रो पनि बेजेत हो कि होइन, उसको पनि बेजेत भरे. अब मैले त्यस्तो केही गरेँ भने तिम्रो घरबाट गएँ सबै गयो होइन, भोलि अब मेरो त मैले त भने नि त होइन, मेरो त यस्तो चाहिँ हो हेर, यस्तो भयो भने मलाई यस्तो गऱ्यो भने भोलि म केस चाहिँ गर्छु तिमीलाई, जस्तो भने मेरो यति पैसा खाएको छ भने म केस गर्छु होइन, तर तिम्रो फ्यामिली चाहिँ तिमीसँग त धेरै टाढो हुन्छ, यस्तो चाहिँ नहोस् यस्तो चाहिँ नगरोस् भन्छु कि. म एकजनालाई चाहिँ मैले त्यस्तो गरेछ अनि त्यसले अब त्योसँग मसँग पैसा छैन अनि त्यो भनेर फाइफुइ गर्नु थालेँ, अनि त्यसलाई समातेर अनि त्यसको एटिएम कार्ड हुन्छ कि ब्याङ्क हुन्छ जस्तो भने पैसा निकाल्नु मलाई दिने भने त्यसले लगेर म पैसा निकालिदिएको छ त्यसले मलाई त्यस्तो गरेँ. जस्तै